apa kabar? Tapaiलाई कस्तो छ? खबर बाहेक मलाई राम्रो छ। आवाज सिहात तपाईँ सन्चै हुनुहुन्छ? या सायद सिहात हो म सन्चै छु। मले भाषामा apa खबर तपाईलाई कस्तो छ? खबर बाहेक मलाई राम्रो छ। आवाज सिहात तपाईँ सन्चै हुनुहुन्छ? या सायद सिहात हो म सन्चै छु। apa भनेको के, खबर भनेको खबर, बाइक भनेको राम्रो, आवा भनेको तपाईँ, सिहात भनेको सन्चै स्वस्थ। सुडा मकान खाना खानुभयो? सुडा मकान खाइसकेको छु। आवादारी माना तपाईँ कहाँबाट आउनुभयो? सायादारी नेपाल म नेपालबाट आएको हुँ। सुडा मकान खाना खानुभयो? सुडा मकान खाना खाइसकेको छु। आवादारी माना तपाईँ कहाँबाट आउनुभयो? सायादारी नेपाल म नेपालबाट आएको हुँ। सुडा भनेको भइसक्यो भयो, मकान भनेको खानु, आवा भनेको तपाईँ, दारी भनेको बाटा, माना भनेको कहाँ। नामा आवा अप्पा तपाईको नाम के हो? नामा साया मोहित मेरो नाम मोहित हो। उमर आवा बरप्पा तपाईको उमेर कति हो? उमर saya 25 tahun मेरो उमेर 25 वर्ष हो। नामा आवा अप्पा तपाईको नाम के हो? नामा saya मोहित मेरो नाम मोहित हो। उमर आवा बरप्पा तपाईको उमेर कति हो? उमर saya 25 tahun मेरो उमेर 25 वर्ष हो। नामा भनेको नाम, आवा भनेको तपाईँ, अप्पा भनेको के, उमर भनेको उमेर, बरप्पा भनेको कति। आवा किर्जा अप्पा तपाईँ के काम गर्नुहुन्छ? साया किर्जा दी किलाङ म फ्याक्ट्रीमा काम गर्छु। दिमाना आवा तिङ्गाल तपाईँ कहाँ बस्नुहुन्छ? साया तिङ्गाल दी मलेसिया म मलेसियामा बस्छु। आवा किर्जा अप्पा तपाईँ के काम गर्नुहुन्छ? साया किर्जा दी किलाङ म फ्याक्ट्रीमा काम गर्छु। दिमाना आवा तिङ्गाल तपाईँ कहाँ बस्नुहुन्छ? साया तिङ्गाल दी मलेसिया म मलेसियामा बस्छु। किर्जा भनेको काम, अप्पा भनेको के, आवा भनेको तपाईँ, किलाङ भनेको फ्याक्ट्री, माना भनेको कहाँ, तिङ्गाल भनेको बस्नु। साथीहरू मलेसियाको बेसिक शब्दहरूको बारेमा सिक्न चाहनुहुन्छ भने आई बटनमा भिडियोको लिङ्क हालिएको छु। त्यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। पुकुल बरप्पा स्काराङ अहिले कति बज्यो? स्काराङ पुकुल 8 malam अहिले राति 8 बज्यो। सुडा सियाप किर्जा काम सकियो। बुलुम सियाप अझै सकिएको छैन। पुकुल बरप्पा स्काराङ अहिले कति बज्यो? स्काराङ पुकुल 8 malam अहिले राति 8 बज्यो। सुडा सियाप किर्जा काम सकियो। बुलुम सियाप अझै सकिएको छैन। पुकुल भनेको बजे, बरप्पा भनेको कति, स्काराङ भनेको अहिले, मालाम भनेको राति, सुडा भनेको भयो, सियाप भनेको सकिनु, किर्जा भनेको काम। साथीहरू अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। बोले तोलोङ साया मलाई सहयोग गर्न सक्नुहुन्छ? या बोले हो सक्छु। बरप्पा हार्गा इनी यसको मूल्य कति हो? हार्गा इनी RM सुपुलो यसको मूल्य 10 ringgit हो। बोले तोलोङ साया मलाई सहयोग गर्न सक्नुहुन्छ? या बोले हो सक्छु। बरप्पा हार्गा इनी यसको मूल्य कति हो? हार्गा इनी 10 ringgit यसको मूल्य 10 ringgit हो।
तोलोङ भनेको सहयोग गर्नु, मद्दत गर्नु, बोले भनेको हुन्छ, सक्छु, बरप्पा भनेको कति, हार्गा भनेको मूल्य, यिनी भनेको यो। साथीहरु कुनै पनि प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आवा नाक पिगी माना, तपाई कहाँ जान चाहनुहुन्छ? साया नाक पिगी pasar, म बजार जान चाहन्छु। केनाप्पा लाम्बात, किन ढिला भयो? जलान सेसाक, बाटो जाम थियो। आवा नाक पिगी माना, तपाई कहाँ जान चाहनुहुन्छ? साया नाक पिगी pasar, म बजार जान चाहन्छु। केनाप्पा लाम्बात, किन ढिलो भयो? जालान सेसाक, बाटो जाम थियो। आवा भनेको तपाई, नाक भनेको चाहनु, पिगी भनेको जानु, माना भनेको कहाँ, pasar भनेको बजार, केनाप्पा भनेको किन, लाम्बात भनेको ढिलो, जालान भनेको बाटो, सेसाक भनेको जाम। आवा पाहम, बुझ्नु भयो, या साया पाहम, हो मैले बुझे। आवा बोले चेकअप मलायु, तपाई मलायु भाषा बोल्न सक्नुहुन्छ? सिक्कित साझा, अलि अलि मात्र। आवा पाहम, तपाईले बुझ्नु भयो, या साया पाहम, हो मैले बुझे। आवा बोले चेकअप मलायु, तपाई मलायु भाषा बोल्न सक्नुहुन्छ? सिक्कित साझा, अलि अलि मात्र। पाहम भनेको बुझ्नु, आवा भनेको तपाई, बोले भनेको हुन्छ, सक्छु, चेकअप भनेको बोल्नु, सिक्कित भनेको थोरै, साझा भनेको मात्र। साथीहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सुडा लामा किर्जा सिनी, यहाँ धेरै समय भयो। सुडा 2 tahun, 2 वर्ष भयो। केनाप्पा तिडा दाताङ सेमालम, हिजो किन आउनु भएन? साया साकित, म बिरामी थिए। सुडा लामा किर्जा सिनी, यहाँ धेरै समय भयो। सुडा 2 tahun, 2 वर्ष भयो। केनाप्पा तिडा दाताङ सेमालम, हिजो किन आउनु भएन? साया साकित, म बिरामी थिए। सुडा लामा, धेरै समय, लामा भनेको पुरानो, धेरै समय, सिनी भनेको यहाँ, सुडा भनेको भयो, 2 भनेको 2, tahun भनेको वर्ष, केनाप्पा भनेको किन, तिडा भनेको आउनु। आवा आडा मास, समय छ, या आडा मास, हो समय छ। बोले साया मासु, म भित्र आउन सक्छु? या सिलाकान, हो आउनुहोस्। आवा आडा मास, समय छ, या साया आडा मास, हो समय छ। बोले साया मासु, म भित्र आउन सक्छु? या सिलाकान, हो आउनुहोस्। साथीहरु आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अर्को पार्ट म छिट्टै लिएर आउँदै छु। सो साथीहरु यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।